नमस्कार अनि मनभित्रैबाट हार्दिक हार्दिक अभिवादन छ नेपाल सरकारलाई आज हामी मुगाली जनताहरूका इच्छा आकाङ्क्षा र सपनाहरू पुरा गरिदिएकोमा सबैभन्दा पहिला मेरो मनभित्रैबाट व्यक्तिगत तर्फबाट केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट अभिवादन दिन चाहन्छु किनभने आज हामी मुगाली जनताहरूको इच्छा आशा र सपनाहरूलाई मध्यनजर गर्दै मुगु जिल्लाबाट प्रतिनिधित्व गरेर मन्त्रीको कार्यालयमा बस्न एउटा मुगाली छोरालाई दिनुभएकोमा तपाईँप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु मुगाली जनताहरूको हक हित र अधिकारको लागि सुनिश्चित गर्न सक्ने एकमात्र मुगालीको निडर छोरा मोहन बानियाज्यूलाई तपाईँले मन्त्रीको पद दिनुभएकोमा तपाईँप्रति हामी धेरै धेरै आभारी छु अबदेखि आउँदा दिनहरूमा मुग जिल्लामा सुख शान्ति समृद्धि छाउने छ भन्ने हामी मुगाली जनताहरू विश्वस्त छौँ र व्यस्त विश्वासमा पनि छौँ तपाईँले पनि सोचे जस्तो गर्नुहुनेछ मुगाली जनताहरूको हक हित गर्नुहुनेछ आगामी दिनहरूमा पनि मुगाली जनताहरूकै साथ सहयोग र सपोर्टले तपाईँलाई अझै अगाडि बढ्नुहुनेछ तपाईँको सगरमाथा जस्तो शिर बन्नेछ कडाली जस्तै तपाईँका पाइला बनोस् तपाईँको जिन्दगी सुखमय रहोस् र सम्पूर्ण मुगाली जनताहरूको सपना पुरा गर्नु तपाईँलाई धेरै धेरै शुभकामना